नमस्कार अनि हार्दिक स्वागत छ न्युज ट्वेन्टी फोर टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राजश्रेष्ठको दर्शबिन पछिल्लो समयमा हामीले विभिन्न सेलिब्रेटीसँग कुराकानी गर्ने गर्छौँ त्यो पनि भर्चुअल मिडियमबाट तर अब भने हामी भर्चुअल मिडियमबाट अलिकति सेलिब्रेटीसँग नजिक हुने प्रयासमा छौँ यति बेला भने हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गरेका छौँ अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ नेपाली साङ्गीतिक क्षेत्रको सफल गायक मध्येका एक हुनुहुन्छ अझ पछिल्लो समयमा भन्नुपर्दा त लोकप्रियताको शिखरमा हुनुहुन्छ भन्दा आपत्ति नहोला विशेष गरेर युवा युवतीले अत्यन्तै मन पराउनु भएका चर्चित गायक आजको मेरो गेस्ट हुनुहुन्छ हजुर मेरो साथमा हुनुहुन्छ लोकप्रिय अनि चर्चित गायक कमल खत्री स्वागत छ यहाँलाई नमस्ते थ्याङ्क यू सन्चै हुनुहुन्छ कमल एकदमै सञ्जय छ अनि के छ कमलजी स सधैँ सदाबार हुनुहुन्छ पहिला पनि यस्तै अहिले पनि उस्तै कमलजीलाई देखेको लगभग अठार उन्नाइस वर्ष भयो जस्तो लाग्छ मलाई पनि पनि हुनुहुन्न अहिले यो, यो, यो।, <laughs> यो दर्शक श्रोताहरूको माया तपाईँहरूको माया सबैको मायाले होला हामी यसरी बुझौँ दर्शक श्रोताले धेरै माया गर्यो भने उमेर बढ्ने होइन घट्दो रहेछ हो यसो यस्तो छ म्युजिकमा मिडिया फिल्डमा फिल भएको मान्छेहरू मिडिया फिल्ड यो रङ्गीन यो हुन्छ नि यो गीत सङ्गीत नि एउटा गीत सङ्गीतले नै मेडिटेसनको काम गर्छन् त यसले गर्दाखेरि पनि यो क्षेत्रमा हुने मान्छे त्यति साह्रो बुढो देखिँदैन तपाईँ पनि मान्नु कि तपाईँ पनि तपाईँलाई पनि पहिला जस्तो देखाएको छु अहिले पनि त्यस्तै म त हिजो आज मलाई बुढो फिल हुनु थाल्यो कमलजीलाई त मैले देखेको इथोस ब्यान्डदेखि देखेँ हजुर होइन पहिला पनि यस्तै हुनुहुन्थ्यो यही हँसिलो हुनुहुन्थ्यो अहिले पनि यही हँसिलो मुद्रामा हुनुहुन्छ कि दर्शक श्रोताहरूको माया हुन त मैले बारम्बार सुन्ने गर्थेँ कि कमल खत्रीको गीत सङ्गीतलाई पनि दर्शक श्रोताले त्यत्तिकै माया गर्नुहुन्छ अरे अनि कमल खत्रीलाई पनि दर्शक श्रोताले एकदमै माया गर्नुहुन्छ अरे त्यही भएर धेरै अफेयरका कुराहरू आउँछ यस्ता यस्ता कुरा आउँथ्यो सही हो कि क्या अफेयर भन्नाले अब अलि जोसँग मैले काम गरेर हुन्छु त्योसँग नाम चाहिँ बढी बढी जोडिने कुराहरू चाहिँ मैले पनि सुन्नमा पाउँछु पाउँछु अब काम गर्दाखेरि अब हाम्रो फिल्ड नै त्यस्तो छ कहिले को सिङ्गर कुनै नयाँ सिङ्गरसँग काम गरिरहन्छु कहिले पुरानो सिङ्गरसँग काम गरिरहन्छ र अब यसरी नै अब जोसँग अलिक बढी काम गरे हुन्छु त्योसँग नाम स्वाभाविकै जु चलचित्र उद्योगमा अथवा चलचित्रको कलाकारमा अलिकति हँसिलो भयो अनि हिरोइनसँग अथवा अरू कोहीसँग जोड्यो भने चाहिँ चक्लेटी नायक भन्यो हजुर हजुर अब कमल खत्री यसरी नै कसैले कसैलाई मन पराउँछ वान साइड भयो भने अब के हामी चक्लेटी गायक भन्दा हुन्छ कमल खत्रीलाई यो त अब मैले भन्दा नि दर्शकहरूले भनेकोमा तियालिटी त त्यही हो नि विशेष गरेर अब चलचित्र उद्योगमा भनौँ न अब हामीले आरएन सिक्देला चक्लेटी नायक भन्नुहुन्छ उहाँको अफेयरका कुराहरू आइरहेको छ अनमोल केसीलाई चक्लेटी नायक भुवन केसीलाई चक्लेटी नायक हजुर अनि पल शाहलाई चक्लेटी नायक अब म्युजिक फिल्डको गर्दा कुरा गर्दाखेरि चाहिँ कमल खत्रीलाई चक्लेटी नायक होइन कि चक्लेटी गाएको हो रुचाको हिसाबले चाहिँ सबैजनाले भन्नुहुन्छ थ्याङ्क यू त्यसको लागि चाहिँ जस्तो अब सुरुवातदेखिको कुरा गर्दाखेरि पनि विशेष गरेर कमल खत्रीको क्रेज चाहिँ युथ जेनेरेसनमा बढी भयो कि युवा पुस्ता स्पेसली अझ टिनेज एकदमै मन पराउनु भयो कारण के हो तपाईँको टार्गेट अडियन्स नै टिनेज हो अथवा टिनेजले मन परायो मन पराउँदा मन पराउँदै अब टार्गेट अडियन्स भनेको चाहिँ टिनेजमा हजुर म खासमा चाहिँ यही वर्ग यही समूहलाई नै टार्गेट गर्छु भनेर मैले कहिले पनि गीत कम्पोज गरेको okay. चाहिँ हुन्थिनँ <laughs> तर जब इथोजमा रहेको सुस्तरी भन्ने गीत आयो <laughs> त्यसपछि लगते मलाई चिनाउन सफल भएको आत्मामा यो गीतहरू चाहिँ टिनेज टिनेज माझमै कलेज स्कुलहरूमै बढी सुन्ने खालको गीत त्यो प्याटर्नको गीतले गर्दाखेरि चाहिँ टिनेज फ्यानहरू अलि बढ्न गयो होइन अब त्यो हिसाबले चाहिँ अब उनीहरूलाई उनीहरू उन मेरो गीतमा खुसी भएपछि चाहिँ मैले पनि त्यही किसिमको टेस्ट दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ विशेष गरी लभ सङहरू अलिकति अलिकति पीडा र ट्राइजिटी छ भने अब टिनेजमै त हुने ट्राइजिटी हुने पनि त्यो किसिमले गीतहरू गएकोले गर्दाखेरि पनि त्यो वर्गलाई अझ बढी मन परेको होला कमल खत्रीले टिनेजलाई पछि लागिरहेछ टिनेजको पछि लागिरहेको छ अथवा टिनेजका लिसनर्सहरू कमल खत्रीको पछि लागिरहेछ म चाहिँ कहिले पनि यो वर्गलाई भनेर गीत कम्पोज गर्दिनँ मेरो गीत सङ्गीतमा चाहिँ जहाँसम्म लाग्छ उहाँहरू लाग ला, सुन्नु सु, सु, सुन्नुभयो होला जस्तो लाग्छ पछि लाग्नुभयो होला कतिको okay. okay. भाग्यमानी ठान्नुहुन्छ आफूलाई uh, कुनै कुनै टाइम चाहिँ लगभग आजभन्दा चौध जुन जुन समयमा म म म्युजिकको लागि स्ट्रगल गरिराख राखेको थिएँ त्यो बेला चाहिँ अब मैले गरेको कामहरू असफल हुँदाखेरि मैले सोचेको जस्तो कुराहरू नहुँदाखेरि चाहिँ संसारमा सबभन्दा बढी असफल अभागीमै छु जस्तो फिल हुन्थ्यो कि मलाई <coughs> अनि तर अहिले अहिले चाहिँ अहिलेको यो जुन विगत म म्युजिक फिल्डमा लागेको लगभग चौध पन्ध्र वर्ष भयो <coughs> त्यसपछिको जुन सफलताहरू हात परेपछि चाहिँ जुन दर्शक श्रोताहरूको मायाले माया पाएको यसो यसो विचार गर्दाखेरि र गीतहरूको अब लिस्ट पनि अब नम्बरहरू आफैले गर्दाखेरि पनि त्यो हिसाबले चाहिँ लक्की छु जस्तो लाग्छ म अलिकति ब्यान्ड र सिङ्गरको कुरा गर्न चाहन्छु वास्तवमा कमल खत्रीलाई चिनेको इतोस ब्यान्ड हजुर होइन इतोस ब्यान्डसम्म हुँदा अथवा इतोस ब्यान्डमै रहँदाखेरि चाहिँ एक किसिमको कमल खत्रीको स्ट्रगल पनि एकदमै बढी थियो होइन कतिसम्म देखियो भन्दाखेरि सोचेको जस्तो बढी चर्चा नपाएको अथवा पब्लिकमा जति पुग्नुपर्ने हो त्यति पुग्न नसकेको देखियो तर जब अलिक इथोसबाट बाहिरिने बित्तिकै इथोसलाई अलिकति साइडमा राख्ने बित्तिकै कमल खत्री चर्चामा आउनु थाल्नुभयो के लाग्छ तपाईँको ब्याड लक अथवा तपाईँको ब्याक पोइन्ट एकदम ब्याड पोइन्ट भनेको इथोस ब्यान्ड थियो कमलजी अह म त्यसलाई चाहिँ मान्दिनँ किनभने होला म इथोसबाट पछि म मेरो अलिकति बढी चर्चा भयो आत्मामा गीतबाट uh -huh. तर जसमा लाग्छ मैले इथोजमा गरेको कामहरू जस्तो सुस्तरी भन्ने uh -huh. गीत झ्यालेमा भन्ने गीत गल्ती मेरो छैन यी सबै गीत हिट भएका गीत नक्कली नक्कलीमाया सुरुवातमै uh -huh. मेरो नक्कली नक्कलीमाया भन्ने गीत फर्स्ट गीत रेकर्ड भयो जुन गीतले मलाई नचिनाए तापनि इथोज बिहानलाई चाहिँ चिनाएको थियो अब त्यसमा चाहिँ मैले मेरो आफ्नो नामको लोभ भन्दा पनि इथोज एउटा ग्रुप हो जसमा सबैजना नै चल्नुपर्छ भनेर मैले बिहानलाई उरेको थिएँ तर बिहानको हिसाबले बिहान चाहिँ सक्सेस भएको थियो okay. तर त्यो बिहान सक्सेस हुँदा हुँदै पनि आफ्नो नामको चाहिँ लोभ हुँदो रहेछ कि मैले गरेको हुँ यसमा कम्पोज गरे हुँ या मेरो भोइस हो हो भन्नुपर्ने कि सबैजनालाई अनि त्यो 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 खालकोले चाहिँ त्यो त्यो कुराले चाहिँ अलिकति मनमा अलिक चोट पर्दो रहेछ क्या अनि कता कता म मेरो मेरो नाम नआउँदाखेरि म कतै पछाडि पो परेको छु कि okay. जति मेरो मैले कम्पोज गर्छु इथोजमा त्यो कुराले त्यो कुराको कु मैले त्यो चिज चाहिँ पाएको छैन कि जस्तो फिल हुन्थ्यो र लाग्थ्यो त्यो समयमा तर अहिले के सोच्छु भने जब जहाँ इथोज नभए पनि आज फेरि कमल खत्री पनि हुन्थेन किन हिजोको स्ट्रगलको दिनमा इथोजकै गीतहरूले म सस्टेन हुन पाएको थिएँ नि त होइन काठमाडौँमा बस्ने okay. मौका पाएको थिएँ नि त जब आत्मामा गीत हिट भयो एउटा प्रोग्रामहरू पाउन थाल्यो देश विदेशको प्रोग्राम पाउन थाल्यो मलाई सजिलो भयो मेरो लाइफ स्टाइल अलिक चेन्ज भयो तर मलाई सस्टेन गराउने भनेको त इथोजले हजुर अर्को चाहिँ के देख्यो भने कमल खत्रीको अनुहारमा जुन अहिलेको हँसाइ छ नि जुन मुस्कान छ नि इथोस ब्यान्ड कहिले पनि देखिएन क्या होइन अहिले जुन तपाईँको एउटा अनुहारमा मुस्कान जुन फ्रेस देखिन्छ होइन तपाईँसँग मैले इथोस ब्यान्ड हुँदाखेरि पनि तपाईँसँग सङ्गत गरेको मान्छे होइन त्यो बेला यस्तो खालको मुस्कान यस्तो खालको फ्रेसनेस देखिँदैन थियो कि त्यो भएर पनि मलाई सोध्नु मन लाग्यो कतै कमल खत्रीको एकदमै विक पोइन्ट अथवा ब्याड पोइन्ट अथवा नेगेटिभ पोइन्ट इथोस ब्यान्ड थियो कि भन्ने मेरो जिज्ञासा हो कि यो अनुहार यो हँसिलोपना देखिएको थिएन यस्तो हुन्छ बिहानमा फेरि यस्तो हुन्छ बिहानमा फेरि सबैको कुरा पनि सुन्नुपर्छ okay, नि त okay. कहिलेकाहीँ आफूले आफ्नो राय दिँदाखेरि गलत भइन्छ होइन सबैको कुरा सुनेर कहिलेकाहीँ आफूलाई चित्त नबुझाएको कुरा पनि सह अब जस्तो इथोजमा कतिपय चाहिने ऱ्याप त हुन्थ्यो तर कहिलेकाहीँ नचाहिँदो आफूलाई मन नपर्ने चिजहरू पनि पर हाल्नु परेर बाध्यता हुन्थ्यो नि त्यो त्यो चाहिँ अलिकति कतै मैले मेरो गीतलाई मारिरहेको पो छु कि okay. जस्तो फिल थियो हुन्थ्यो तर त्यो समयमा पनि हाम्रो एमा बुद्धजी हुनुहुन्थ्यो इथोजमा चाहिँ ऱ्याप भर्सन गीत कम्पोज गर्ने लेख्ने चाहिँ एमा बुद्धजी हुनुहुन्थ्यो तर उहाँले चाहिँ एकदम राम्रो काम गरिरहनुहुन्थ्यो कि पछाडि बसेर भए पनि र अब त्यो सुरुवातमा चाहिँ अब स्ट्रगल गरिरह हुन्थ्यो भनेको जस्तो खाना पाइन्थेन भनेको जस्तो ठाउँमा त्यो ड्रेसअपदेखि लिएर हरेक कुराले पछाडि थियो नि त हामी त त्यो कारणले गर्दा पनि इथोजमा हुँदाखेरि त्यो मलाई स्वाभाविकै तपाईँले त्यसरी देख्नुभयो होला म खुसी थिइनँ होला कि अब म एउटा भन्न चाहन्छु यदि आजको दिनसम्म पनि कमल खत्री इथोज ब्यान्डसँग भएको भए कमल खत्रीको उल्टो दिन सुरु भइरहेको हुन्थ्यो अथवा कमल खत्री एकादशी कथा भइसक्थ्यो भनेर मैले भने सही हुन्छु अथवा गलत हुन्छु कमलजी तपाईँको हदसम्म सही सही नै हुन्छ हुनुहुन्छ जस्तो लाग्छ दुःखको कुरा गरौँ न कति सुखको कुरा सुख त अब दर्शकहरू सबैले देखिराख्नु भएको छ कतिसम्म दुःख गर्नु पर्यो कमल खत्रीले म्युजिक करियरमा आजको दिनसम्म पुग्नको लागि आजको दिनसम्म म मलाई जहाँसम्म लाग्छ कुनै समय म म घर पनि एकचोटि होइन दुईचोटि होइन चार पाँचचोटि फर्किसकेको मान्छे हो okay. र लास्ट समयमा त म त अब काठमाडौँमै आउँदिनँ mm -hmm. अब म चाहिँ मेरो सक्यो mm -hmm. किनकि आठ वर्ष एउटा एउटा कोही व्यक्तिले केही कुरामा दुःख गर्छ भने त्यसले एक वर्ष दुई वर्षपछि रिजल्ट पाउँछ तर मैले आठ वर्षसम्म म्युजिकको लागि गरेँ जहाँ कि मैले भोग रोग होइन अब हरेक कुरा भोग्ने मौका पाएँ जसमा कति कति दिन एक दुई दिन त म भोक भोकै सुतेको पनि छु सोफामा माइक अब आफूलाई गाउने इच्छा भई भए माइक मात्रै मिलाउनु पर्दाको त्यो पीडा अर्कै हुँदो रहेछ कि okay. गाउन भनेर उहाँदेखि सरलाईदेखि काट्नु आयो तर गीत गाउन नपाएर एउटा एउटा स्टुडियोमा माइक मिलाउने त्यहाँ सरसफाइ गर्ने त्यही स्टुडियोको सोको सा, साइडपट्टिको सोफामा दिन सुत्ने बस्ने त्यो त्यो पीडा अर्कै हुन्थ्यो अनि त्यसपछि घर जाँदाखेरि त्यो गाउँमा खोइ त त्यो गीत आएन भन्दाको त्यो त्यो झन् बढी गाह्रो हुन्थ्यो अब गाउँले गाउँकोले त भन्थ्यो तर घरभित्र पनि अब एक दुई वर्षमा केही नहुँदाखेरि मेरो बाबाले पनि केही भएन अब फर्के भन्ने खालको त्यो कुरा त अलिकति मनमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि किनकि त्यो सम्झिँदा मलाई सपना जस्तो लाग्छ किनकि बिरामी हुँदाखेरि हुन्छ नि छटपट्टि कोही पनि साथमा नहुँदा होइन अब बाँचिँदैन कि जस्तो जन्डिस टाइफाइड नि मलाई एकैचोटि एक ज स्टुडियोमै काम गर्दा गर्दै होटेलको राम्रो खाना होइन खा राम्रो खाना नहुँदा होइन अनि स्टुडियोको सुताइ त्यो न न न नराम्रो जाडोमा अब त्यो पातुलो ओर्नेले सुत्दा सबै कुराले म उ भयो कि म गलेँ कि बिरामी भएँ अब बिरामी हुँदा पनि अब जन्डिस जन्डिस्टाइफाइड एकैचोटि हुँदा बाँच्दिनँ जस्तो भएको थियो तर मनमा एकदम इक् एक पनि बोकेको थियो जसले मलाई चिनेन जसले मलाई मलाई मेरो प्रतिभालाई चिनेन देखेनन् अब तिनीहरूलाई चाहिँ मैले देखाउनु छु ब बा, ब भगवान् भनेर मैले मैले त्यो रात भगवान्सँग गुहारेको पनि दिन दिन्थ्यो छ अब धेरै जस्तो त्यो दिनहरू यतिसम्म तपाईँले खुलेर भन्नुभयो कि म दुई तिन दिनसम्म भोकैसुद्ध सुतेको छु भन्नुभयो त्यो दिनहरू सम्झिँदा फिल हुँदैन थियो त्यति बेला बेकारमा यो म्युजिक फिल्म नलागेको पनि हुन्थ्यो कम्तीमा हात र मुख जोड्न त पाउँथेँ हजुर त्यस्तो फिल चाहिँ हुँदैन थियो त्यो बेला यस्तो थियो मनमा के हुन्थ्यो भने दुखै गर्न भनेर म मेरो मेरो म मेर, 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 जब सर्लाहीबाट काठमाडौँ आउँदा म सुशील विश्वकर्मा दाईले मलाई ल्याउनु भयो okay. कल्पना मिस मलाई पढाउने म्यामले मलाई चिनाउनु भएर म okay. आएको मैले त्यो बेला नै प्लान गरिसकेको थिएँ कि uh -huh. म दुःखै गर्न गएको हुँ भनेर दुःख गरेर मलाई जहाँसम्म लाग्छ म बाटोमा पनि सुत्नुपर्ने अवस्था आउँछ होला मैले त्यतिसम्म पनि निदो गरिसकेको गरिसकेँ म म किनकि मलाई म म गाउँदेखि काठमाडौँ गाउँदेखि काठमाडौँ आउँदा चाहिँ मनमा चाहिँ एक प्रकारको अब अब चाहिँ मेरो गीत रेकर्ड हुन्छ होला म गायक हुन्छु होला रेड नेपालमा मेरो गीत म खासमा रेडियोको लागि टेस्ट दिन आएको थिएँ तर त्यसपछि आएपछि म घर फर्किन मन लाग्यो मलाई के लाग्यो भने अब दुःख सुरु भयो अब चाहिँ दुःख गर्नुपर्छ भनेर मैले मैले र मलाई पढाउने म्यामले पनि के भन्नुहुन्थ्यो भने तिमी काठमाडौँमा तिमीले गायक बना गाह्रो छ कुनै दिन तिमीलाई जहाँसम्म तिमी भोक भोकै बस्नुपर्ने अवस्था आउँछ होला तिमी बाटेमै सुत्नुपर्ने अवस्था पनि आउँछ होला तर त्यो टाइममा पनि तिमी हरेस नखानु भन्ने कुरा सम्झाएको कुराले मलाई हानिरहेको थियो कि दिमागमा अनि म म जब जब म एकदमै मलाई गाह्रो हुन्थ्यो नि त्यही कुरा सम्झिन्थ्यो कि कुनै दिन चाहिँ आउँछ म त्यो समयलाई चाहिँ म कुरहेको छु है भनेर गाह्रो हुन्छ मलाई रुन्थेँ म गएर रोएरै म म काट्थेँ मैले मैले okay. रोएको नरोएको दिन हुन्थेन कि oh. प्रत्येक दिन रुन्थेँ म प्रत्येक दिन म राति सुधा रोएको हुन्थेँ होइन अनि त्यो पीडा हुन्छ कि मलाई किन कि एउटा एउटा व्यक्तिले म्युजिकको लागि एउटा स्टुडियोमा काम गर्छ त्यसमा त्यहाँ ब्रेक देला के भनेर अर्को स्टुडियो दुई तिन वर्षपछि अर्को स्टुडियो चाड्छ तर छ सातवटा स्टुडियो चेन्ज भइसक्यो कहीँबाट पनि भनेको जस्तो ब्रेक नपाउँदाखेरि त्यो पीडा अनि अब अब, अब चाहिँ गाउँ नै फर्किनु पर्ने स्थिति भयो जस्तो त्यो हुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ फर्किनु भयो कि भएन त्यो बेला मेरो, मेरो मैले सकिनँ मैले हारेँ भनेर हात उठाएर घर फर्किएको चाहिँ दिन छ कि छैन दिन थियो लास्ट दिन थियो जब कि म त्योभन्दा अगाडि पनि म फर्किँदै आउने क्रम थियो तर लास्ट दिन चाहिँ मैले अब ज लगभग सात आठ वर्षै भइसकेको थियो मेरो गीतहरू त्यो बेला इथोजमा चाहिँ सुस्तरी भन्ने गीत रेकर्ड चाहिँ भएको थियो झ्यालो गीत रेकर्ड भएको थियो लास्ट समय चाहिँ म जुन स्टुडियोमा काम गरेको थिएँ त्यो स्टुडियोको जुन दाईलाई अमेरिकाको डिबी भरेर अमेरिका जानुभयो अब स्टुडियो ला अन्तिम स्टुडियो त अब स्टुडियो बन्द हुने भयो ओप्पस भन्ने स्टुडियो थियो त्यो जुन के अरे हाम्रो पुतले सडकै गरेर कमलादीको साइड बिडीको uh -huh. नवीन दाईको गीतहरू पनि रेकर्ड हुन्थ्यो त्यहाँ म एउटा हजुर हजुर सुनिल दाई पनि हुनुहुन्थ्यो अनि रेकर्डिस्टको रूपमा म काम गर्थेँ मैले गीत गाउनु नपाए पनि रेकर्डिस्टको रूपमा चित्त अनि डमी बुझाउनु थियो अनि डमी सिङ्गरहरू डमी गीत गाउँथेँ मैले कतिपय गीतहरू त अनि त्यसरी बस्दै थिएँ अनि त्यसपछि जब उहाँको डिभी परेर उहाँ जानुभयो त्यसपछि चाहिँ स्टुडियो बन्द होइन स्टुडियो बन्द भएपछि चाहिँ स्टुडियो अब कहाँ जाने त भन्दाखेरि म अलि आफन्तहरूबाट पनि अलि टाढा टाढा भइसकेको थिएँ म आफन्तकामा गामा बस्थेँ तर आफन्तकामा पनि टाढा बस् बस्दाखेरि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो पूजा गुरुङ उहाँले मलाई भाइ बनाउनु भाइ बनाउनु थियो राखिसके साके अब उहाँ पनि सिङ्गरै हुनुहुन्थ्यो होइन अनि उहाँसँग अलिकति चिन्तान भएपछि चाहिँ अब दिदी म के गरौँ अब त मेरो केही पनि छैन स्टुडियो पनि बन्द भयो अब चाहिँ घर जान्छु भन्ने कुरा भएपछि यसो गर्नु त दुई तिन दिन भए पनि म कहाँ बस म कहाँ अब म कहाँ बसेर काम खोजौँ काम पायो भने ठिक छ नत्र अब के गर्ने तैँले यत्रो दुःख त गरिसकेको थिएँ भन्ने कुरा भएपछि अनि मैले अन्तिम डिसिजन चाहिँ दिदी कहाँ बस्यो दिन दिदी कहाँ बस्दा पनि उहाँको फ्यामिली त्यो चिजले गर्दा अलिकति मनमा हुन्छ नि म यहाँ बस्नु उचित छैन जस्तो भएपछि चाहिँ जाने भनेर जस्तो अब भोलि जाने भोलिको लागि टिकट काट्न मैले निदो गरिसकेको थिएँ सरलाईको अनि बुवा बुवा मम्मी पनि बुवाले पनि अब हुँदैन अब आइजन अब भन्ने कुरा भइसकेपछि चाहिँ अब लास्ट छ अब मैले मैले के सोचेँ भने यति आठ वर्षमा मैले भोक भोके पनि सुतेँ रोगसँग पनि लडेँ okay. सबै कुरा त भोगिसकेँ होइन अब चाहिँ अब चाहिँ भगवान्ले के को परिचय कुन चाहिँ अब किनकि म म यही म्युजिकको लागि भन्दा पनि म मृत्युसँग पनि लडेको मान्छे होइन तर अब चाहिँ बाँकी केही पनि छैन अब अब चाहिँ केही अब चाहिँ परीक्षा लिने पनि केही छैन अनि धैर्य गर्ने एउटा सीमा नै न पार भइसक्यो क्रस भएपछि अब चाहिँ भोलि टिकट काट्छु भन्ने कुरा भएपछि त मेरो मनमा चाहिँ एउटा लास्ट मनमा एउटा कुरा चाहिँ के भन्थ्यो भने इथोजसँगै मैले काम गर्दाखेरि इथोजको त्यो बेला त सिडीहरू कम्पनी कहाँ दिने चलन थियो नि अनि त्यो दिने क्रममा चाहिँ त्यो त्यो सिडी चाहिँ रिभल्सम्म पुगेको रहेछ क्या अन्त म स्टुडियोमा ओपसमै काम गर्दा पनि मेरो ब्यान्डको साथी अजयले चाहिँ के भन्थ्यो भने यो हाम्रो एल्बम चाहिँ निकालिदिनु भयो तर गानामा तेरो भोइस चाहिँ एकदम मन पराएको छ है यो गीत गाउने सुस्तरी यो गीत गाउने चाहिँ को हो सातौँ जन्म गाउने चाहिँ को हो भनेर सोध्नु कमल खत्री हो भने भने थियो भने तेरो भोइसलाई त एकदमै मन पराएको है गगन प्रधानले भन्नुभयो अनि म चाहिँ मलाई चाहिँ त्यो मनमा बिजी रहेको थियो अनि मलाई एकाएक याद आयो क्या मलाई त्यो अब अब लास्ट डिसिजनमा चाहिँ मैले कसले नगरेको घर गएको भए त गएको गए हुन्थ्यो तर मनमा के हुन्थ्यो त्यो अझै मेरो ब्यान्डको साथी अझैले भन्ने कुरा याद आयो अनि मेरो मैले दिदी मलाई गगन दाइले पो कतै खोज्याएको छ कि कल गर्नुपर्छ कि भने ल एकचोटि कल नि त भने मैले त्यो बेला बादल पर्साई दाई हुनुहुन्छ हजुर उहाँसँग okay, okay. मैले नम्बर लिएर नम बाद लिए गगन दाईलाई फोन गरेँ संजोग भन्नुपर्छ म जोगेँ क्या म घर जानुबाट जोगेँ आज जहाँसम्म म गएको भए आज म यो यो ठाउँमा हुन्थ्यो नि होला होइन अनि मैले गगन दाईले फोन गरेपछि गगन दाइले चाहिँ मलाई बोलाउनु भयो तिमी कहाँ छौ भन्नुभयो म यस्तो यस्तो छु यता छु भने ल भोलि तिमी मेरो घर आऊ तिमीले कतिवटा गीत कम्पोज गरेर चाहिँ मलाई सुनाऊ भन मैले लगभग मैले त्यो स्टुडियोमा काम गर्दा मैले म मैले मेरो मनमा भएको पीडाहरू सबै कम्पोजहरू गरेको गीतहरू सबै गिटारमा सुनाएँ सुनाएपछि चाहिँ सबै गीत ओके भयो कि आठवटा आठवटा गीत एल्बम अडियोमा निस्किन्थ्यो त्यो बेला सबै गीत नै ओके भयो म त्यसपछि चाहिँ घर जानबाट जोगेँ त्यसपछि भने त्यो दिन त साह्रै खुसी लाग्यो होला त अँ मेरो किन म त अब किनकि जोगेँ भन्ने भयो कि किन अब टिकट पनि काट्न लागिसकेका थिएँ एउटा कलले गर्दाखेरि म जानबाट जोगेँ उहाँलाई गीत गीत सुनाएँ उहाँले पनि पीडा भनेर एल्बम पनि त्यसमा सातौँ जन्म होइन तिमीलाई भन्ने म त मरेँ तिम्रै लागि मरे भन्ने गीतहरू समावेश भयो होइन अनि इथोजको चाहिँ फेरि रियाजबाट एल्बम आयो कि त्यहाँबाट मेरो सोलो एल्बम त्यहाँबाट निकाल्यो तर त्यो जुन ब्यान्डको एल्बम ओके भएको थियो त्यो चाहिँ फेरि रियाज म्युजिकबाट निस्क्यो कि अनि त्यहाँ रियाज म्युजिकबाट निस्केको गीतमा पनि सुस्तरी र झ्यालिमाउनु त मेरै स्वर थियो यता तर सुस्तरी यसोबाट सफल दुवै तरबाट सफल भयो होइन तर प्रोग्रामहरू सोहरू र पनि पाएको थिएन अनि मलाई मेरो म जस स्टुडियोमा जाने म म घर जानबाट चाहिँ जोगिएँ तर पनि स्ट्रगल सुरु नै थियो अब मलाई त्यति साह्रो मान्छेहरू मिडियामा चाहिँ धेरै जनाले चिन्नुहुन्छ तर मासमा मासमा तपाईँले चिन्नुहुन्थ्यो थुप्रैजनाले चिन्नुहुन्थ्यो मासमा चाहिँ चिनिएको थिएन अब मासको कुरा ल्याऊँ होइन कति दुःखको कुरा सुख मासमा ल्याउने गीत आत्मा हजुर त्यो गीत कुरा गरौँ त्यो बारेमा कुरा गरौँ त्योभन्दा अगाडि छोटो गीत अब गिटार हामीले लिएर आएको छौँ आज होइन जसले अथवा जुन गीत चाहिँ तपाईँलाई एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चिनाउन सफल भयो तपाईँको टर्निङ पोइन्ट आयो त्यो गीत म सातौँ जन्म है सातौँ जन्म होइन तिमीलाई जुनी साथ दिन्छु आकाशको तारा झर्न सक्दिन म धरतीमा जन्मको छु सातु जन्म होइन तिमीलाई जुनी साथ दिन्छु आकाशको तारा झर्न सक्दिन म धरतीमा जन्म धरती माज कोले खान्तमा नलेखे पनि भागे कोले खान्तमा नलेखे पनि तिमीलाई क मैले आफू बनाउँछु चिरे रा देखाउन सक्दिनँ म तिमीलाई कति धेरै माया आकाशको तारा झर्न सक्दिन म धरतीमा तिम जन्मेको छु साथो जन्मा होइन तिमीलाई यही जो साथ दिन्छु आकाशको तारा म छु अब एकछिन नराखौँ है किन यो हामी जाँदा जाँदै यसमा माहौल पनि अलिकति गरौँ होइन मैले अघि पनि भनेको थिएँ आज दर्शकले चिन्दाखेरि हातमा गाउने गायक सबैको मनमा बस्न सफल गीत र तपाईँलाई मनमा बस्न सफल गराउने गीत यति बेला छोटो सुन्नु म छु कि छैन त्यहाँ हे न म छु छैन त्यहाँ हे राम्रो गीत सुनाउनु भयो होइन अब म अलिकति तपाईँको भोकल कुरा गर्न चाहन्छु वास्तवमा तारिफ योग्य भोकल छ होइन नेपाली साङ्गीतिक क्षेत्रको कुरा गर्ने हो भने मिडियम रेन्जको भोकलमा बढी कलाकारले गाउनुहुन्छ होइन कमल खत्री एउटा त्यस्तो गायक हुनुहुन्छ जसले हाई हाईरेन्जका गीतहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ mm -hmm. होइन सुशील कर्मचार्य कमल खत्रीले चाहिँ हाई हाइरेन्जको गीतलाई प्रायोरिटी दिनुहुन्छ भगवान्ले दिएकै हो भूगल चाहिँ होइन यो हाइरेन्सको गीतको अलिकति गीत कुरा गरौँ न यो चर्चा यो आत्माको कुरा गरौँ न यो गीत चाहिँ कसरी गाउने मौका पाउनु पाउनुभयो टपिक चेन्ज यो गीत पनि संजोग नै भन्नु पऱ्यो यो गीत जब जहाँसम्म लाग्छ यो गीत नआएको भए चाहिँ मलाई गाह्रो पर्थ्यो गाह्रो पर्थ्यो मैले मेरो सोचाइमा चाहिँ किनभने यो गीत मैले आत्मामा पहिला सुरु त मैले आत्मामा बनाएको थिइनँ मैले मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न भन्ने वर्ड राखेको थिएँ तर मैले आत्मामा भन्ने वर्ड राखेको थिएँ मैले आत्मामा आत्मा भन्ने वर्ड चाहिँ मैले के फिल भने आत्मामा बि बिचको त हटाउँदा आमा पनि हुँदो रहेछ कि त्यसमा धेरै कुरा मैले पाएर अनि फेरि कतै फेरि आत्मामा भन्ने बित्तिकै मान्छे मरेपछि त्यो आत्मा फिल गर्ने हो कि भन्ने डर लागिरहेको थियो अनि र पनि मैले जबरजस्ती नै गीत बनाएँ कि अनि गीत कम्पोज गरेँ मैले फेरि कम्पोज गर्ने बित्तिकै मैले घरमा मेरो फ्यामिली भाइ बहिनीहरूलाई सुनाउने गर गर्छु कि दसैँको टाइममा सबलाई सुनाउँदाखेरि राम्रो छ भन्ने कुरा चाहिँ भन्थ्यो तर राम्रो त छ तर अब रेकर्ड चाहिँ कसले गर्छ भन्ने भएको किनकि त्यो बेलासम्म पनि मैले मसँग रेकर्ड गर्ने सामर्थ्य थिएन पैसा थिएन किन रेबुलरले निकालेको पीडा भन्ने एल्बम आफ्नो ठाउँमा चाहिँ तर फेरि पनि भन्न मलाई अप्ठ्यारो लाग्यो कि अनि चाहिँ के गर्ने भन्ने कुरा भइरहेको थियो संजोग भन्नु पऱ्यो त्यो बेला आत्मामा गीतको मोडल विश्व शर्मा युएसमा हुनुहुन्थ्यो अनि गीत चाहियो गीत बनाउँछु म युएसमा सुल्ट गर्छु भन्ने कुरा अब भएपछि चाहिँ मलाई अब ल यो गीत चाहिँ रेकर्ड आर्ट गीत रेकर्ड गर्ने आर्ट पनि आयो गीतमा अडियोदेखि लिएर भिडियोको लागि सबैले सबै उहाँले खर्च गर्नु भएपछि चाहिँ अनि यो गीत आयो म यो गीतको कुरा गर्छु होइन बबिताजीले साथ दिनु तर फेरि यो गीतको संजोग भन्नुपर्छ मैले आत्मामा भन्ने वर्ड स्थायी बनाएको बनाएको छ महिनापछि अन्तर बनाएको त्यो पनि बबिताजीसँग दिदीसँग भेटेपछि मात्रै बबिताजीले चाहिँ लो रेन्जबाट गाउनु भएको छ तपाईँले हाई रेन्जबाट गाउनु भएको छ यो कतिको सम्भव भयो क्या मैले के बबिता दिदीको मैले पुरानो मुभीहरूको गीत बबिता दिदी र उहाँको सुरेश दाईले गीत गाएको डोट गीतहरू सुनिरहेको हुन्थेँ मलाई चाहिँ के लागिरहेको थियो भने अब इन्डियामा चाहिँ यो प्याटर्न चलिरहेको हुन्थ्यो कि हाई रे हाई रेन्ज र लो रेन्जको अक्टेप अक्टेपै चेन्ज हुन्छ नि कि जस्तो सीमा मेरो गीत छ भने माथि माथिल्लो सीमा मैले लो सीमा लेडिजले गएको थिएँ मैले माथिल्लो सीमा गएको सुरकै चेन्ज हुन्छ कि अनि म नेपालमा गरी हेरौँ न भने त तर मैले जहाँसम्म लाग्छ सुस्तरी भन्ने गीत पनि लो अक्टेप र हाई एक्ट अक्टेप नै थियो तर मलाई अझ अझ राम्रोसँग प्रस्ट्याउनु थियो कि यस्तो पनि हुन्छ गीत लो बाटो पनि सुन्दा राम्रो हाईमा पनि राम्रो हुन्छ भनेर रा, यो गीत कम्पोज गरेँ र सञोग नै भन्नुपर्छ मैले क्ला यो म्युजिक सिकिरहेको बेला गान्धर्व चन्दन श्रेष्ठ गुरुसँग हजुर उहाँसँग सिक्ने क्रममा चाहिँ बबदा दिदीसँग भेट भयो अनि उहाँ उहाँले नै कुरा गर्नु एउटा गीत बनाउन अब तिम्रो सुस्तरी गीत जस्तै डोएट गीत बनाउनु भन्ने कुरा हुँदाखेरि चाहिँ अनि आत्मामा गीत कम्पोज भएको थियो र यो गीतमा लगानी पनि उहाँ विश्वले गरिदिनु भयो त्यसपछि यो यस्तो गीत चाहिँ यसलाई डोएट बनाऊँ ल तपाईँ र म प्र्याक्टिस गरौँ भन्दाखेरि तपाईँको लो जान्छ भन्दा अँ म त गाउँछु भन्नुभयो अनि त्यसपछि चाहिँ सम्भव भएको मलाई चाहिँ कतै कता दिदीको चाहिँ साह्रै लो भयो कि भन्ने हुन्थ्यो तर जब रेकर्ड हामीले हामीलाई त गीत रेकर्ड गरेपछि पनि तासमा रेकर्ड भएको थियो अनि मलाई पनि मेरो भोइस चित्त नबुझेको उहाँलाई पनि चित्त नबुझेको कि रेकर्ड गरिसकेर गएपछि चाहिँ अनि भाइ एक्चुअली गाउँ क्या हो भनेर अनि मैले चाहिँ दिदी तपाईँले गाउनु चाहिँ पर्दैन होला मैले पो गाउनु पर्छ कि जस्तो कुरा भएको थियो जब तासमा गएर होइन गीतै गाउनु पर्दैन तिमीहरूले राम्रो भएको छ भने अब हामीलाई त चित्त बुझ्दैन नि त अनि अनि राइसो दाईले सुनाउनु भएपछि चाहिँ दुईजना खुसी ओहो राम्रो भएछ किनभने मिक्सिङ हुन्छ त्यो लो भोइसलाई उठाउने उठ उठाउने उठाउने दुनियाँ भोइसमा मसलाहरू हालेपछि त गीतै कहाँ पुगेँ कहाँ पुगे यति धेरै सफल अब अहिलेको कुरा गरौँ जब आत्मा गीत आयो हिट भयो हजुर कमल खत्रीले पछाडि फर्केर हेर्नु भएन त्यसपछि तपाईँका सुखका दिन आए सुखका दिन पनि त्यो दिन दुई गहिना रात चौघना टाइपले बढ्दै गयो चाहिँ कस्तो लाग लाग्छ कमल चाहिँ तपाईँलाई अहिले चाहिँ हिजोको त्यो दुःखको दिन चाहिँ सपना जस्तो फिल okay. हुन्छ तर मैले त्यो सपना भने त बिर्सिने कहिले बिर्सिएँ कतिको बिर्सिनु हुन्छ धेरैले त्यो सुखका दिनमा आएपछि माथिएर दुःखका दिनलाई दिन बिर्सिरहेको छ कमल खत्रीले त्यो दुःखका दिनलाई बिर्सिनु भएको छ छैन खानु नपाएको सुत्न नपाएको भोगोगै बसेको अरूको भोकलमा चाहिँ डमी भोकल गरेको त्यो दिनहरूलाई बिर्सिनु भएको छ कि छैन छैन सधैँ याद गर्छु म सधैँ एकचोटि एकचोटि याद गरिरहन्छु किनभने त्यसलाई बिर्सिनु भनेको आफू पतन हुनु जस्तो लाग्छ होइन अनि मलाई म म चाहिँ त्यो त्यो चिज अमता भन्ने घमन भन्ने चिजमा चाहिँ भगवान् प्लिज मलाई नदेऊ जस्तो लाग्छ कि okay. त्यो चिजले मलाई फेरि मार्छ जस्तो फिल हुन्छ अनि जहिले पनि म लोयल हुनुको कारण चाहिँ मलाई हिजोको त्यो दुःखले एकदमै सिकाएको पाठ सिकाएको छ मलाई त्यही दुःखले धैर्य गर्न सिकाएको यो म्युजिकले म्युजिकले मलाई धेरै कुरा सिकाएको छ म्युजिकमा के लाग्छ भने मान्छेहरू दुःख गर्छन् राम्रो स्वर पनि हुन्छ किन सफल हुँदैन धैर्य गर्नै सक्दैनन् कि भनेपछि म्युजिकमा लाग्नेहरू धैर्य गर्न सक्नुपर्छ पर्छ भने त्यो यदि तपस्या गरे जस्तै हो कि यो पनि अब okay. म तपस्या गर्छु मेरो पाँच वर्षमा मेरो तपस्या सक्सेस हुन्छ भगवान्ले ततास् ओके okay? दस वर्ष दस पच्चिस वर्ष लाग्छ भने गर्नै पर्यो के okay. तर जोस कन्टिन्युटी चाहिँ दिनु पऱ्यो एक दिन एक दिन, दिन राम्रो अब अहिले नयाँ गीत आएको छ दर्शकले यति धेरै मन पराउनु भयो कि चाहे टिकटकको कुरा गरौँ चाहे युट्युबको कुरा गरौँ युट्युबमा टु पोइन्ट वान मिलियन भ्युज भइसकेको छ टिकटकमा त्यही छ हरेक मुख झुन्डिएको छ यो गीत गएर अब कुरा गरौँ रमाइलो कुरा गरौँ न अब यो गीत चाहिँ अब मैले यो गीत चाहिँ फिल के गरेँ नि विभिन्न रङ हुन्छ त्यो रङ कलर हुन्छ तर मायामा पनि एउटा रङ छ त्यो रङ भएन भने चाहिँ लाइफ फिका छ त्यो चिज पुरा भए चाहिँ बल्ल कलरफुल हुन्छ लाइफ रमाइलो हुन्छ भनेर यो गीत बनाएको थिएँ होइन अनि स्वाभाविकै अब सबैजनाले फेरि लक्कीले यो गीत पनि दर्शक श्रोताहरूले सबैजनाले मन पराइदिनु भयो अनि खुसी लाग्छ माया विनाश यो सबै कुराहरू फिका छ तर माया भने केटाकेटीको माया मात्र नभए हरेकको माया माया माय। माय हुनु हुनसक्छ okay. अब दर्शकलाई यति बेला त्यही फिका फिका जुन गीतलाई अहिले अत्यधिक मन पराउनु भयो दर्शकले छोटो हामी गीत सुनौँ न छििनमै याद आउँछ किन हो साँचेको माया कसलाई हो छिन छिनछिनमै याद आउँछ किन हो साँचेको माया तिमीलाई हो फिका फिका यहाँ फिका छ मलाई

सोचेको त थिइनँ तर म म मेरो के हुन्छ भने म जहिले पनि मनदेखि कम्पोज गरेका गीतहरू चाहिँ सफल हुन्छ जस्तो लाग्छ किनकि म आफू सन्तुष्टि हुनु पऱ्यो नि त सबैभन्दा सा, पहिला र म मेरो गीतमा म, गीत म खुसी ह्याप्पी हुन्छु मलाई आफैलाई पनि मेरो कम्पोज सुनु सुनु जस्तो फिल हुन्छ भने चाहिँ पक्कै पनि यो गीत जोस् अडियन्स श्रोता दर्शकहरूले मन पराउनु हुन्छ तर यति सफ यतिसम्म सफल हुन्छ भने अन्दाज चाहिँ गरेको हुन्थेन तर त्योसम्म त्यो लेभलले फेरि त्यति सफल चाहिँ जब आउँछ अनि मात्रै हुन्थ्यो रहेछ है गीत ओके अब विभिन्न गीतसँगै थुप्रै गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई हिट हितगीतहरू दिइसक्नु भएको छ होइन हजुर तपाईँ आफू त्यो गीतमा मायामा धेरै रमाइराख्नु भएको छ कि रोमान्समा मायामा मैले गीतको शब्दमा भन्दैछु एकदमै रमाइ राख्नु भएको छ रियल लाइफमा कतिको रमाइ राख्नु भएको छ अलिकति चेन्ज गर्नु पऱ्यो यो माया प्रेममा पनि रोमाइराख्नु भएको छ कि तपाईँको त फलोवर्सहरू पनि विशेष गरी युथहरू हुनुहुन्छ कतिको मायाका कुरा प्रेमका प्रस्तावहरू कतिको आउँछन् त्यो अब आउनु स्वाभाविकै हो अब एउटा प्रोग्राममा जाँदाखेरि पनि त्यो माया देखिरहेको हुन्छु कहिलेकाहीँ फेसबुक मार्फतबाट कतिले भेटेर त्यो माया देखाउनुहुन्छ तर त्यो मायालाई मैले स्वाभाविकै एउटा हुन्छ नि एउटा फ्यानले सिङ्गरलाई गर्ने मायाको रूपमा मैले लिन्छु कतिपय पर्सनली चाहिँ अब कतिपय बिहे नै गर्ने भन्ने कुराहरू पनि हुन्छ त्यसलाई पनि मैले नकारात्मक लिँदैन राम्रो किनकि मन पराउनु भनेको त सबै राम्रो कुरा हो नि मन नपराउनु चाहिँ त्यो चाहिँ आफूलाई डर हो नि सबैले माया गर्नुहुन्छ भने त मेरो लागि राम्रो कुरा हो जस्तो फिल गर्छु म चाहिँ अब मैले अघि पनि भने चक्लेटी गायक भनिसकेको छु होइन चक्लेटी गायक उमेर त्यस्तो देखिँदैन तर अनुभव उमेर देखिन थालिसकेको छ लगभग पन्ध्र सोह्र वर्ष म्युजिकमा लाग्यो भनेपछि उमेर पनि गयो बिहा गर्ने बेला भएन अब बिहा गर्नुपर्छ बिस्तारै के छ प्लानको अहिले बिहा गर्ने यो कमलजीलाई चाहिँ यो लकडाउनले नै विवाह गर्न रोकेको हो अथवा भने जस्तो जीवनसाथी नपाउनु भएको कारणले यस्तो छ अब जीवनसाथी चाहिँ खोजी नै रहेको अब पाउँछ अब पाएपछि चाहिँ अब बिहे पनि हुन्छ जस्तो लाग्छ किनकि अहिलेसम्म चाहिँ मैले जीवनसाथी खोज्नु खोज्ने भन्दा पनि राम्रो गीत सङ्गीत चाहिँ कसरी नेपाली म्युजिक फिल्डमा दिउँ इन्डस्ट्रीमा दिउँ भन्ने सोचले गर्दाखेरि पनि जो राजे त छैन अब जहाँसम्म लाग्छ दुई तिन वर्षभित्र हुन्छ होला अब धेरैले तपाईँलाई मन पराउनुहुन्छ अहिले नभनौ अब सिङ्गल पनि छैन मिङ्गलको एउटा मैले सुनेको कुरा होइन जब यो गीत हिट भयो अहिले मिडियामा एउटा चर्चा छ चा। अहिले कमल खत्रीको अफेयर चलिरहेको छ अरे एकदम यो गीतको चर्चासँगै त्यो कुरा पनि चर्चा आयो अहिले चाहिँ रिलेसनसिपमा छ अरे कमल खत्री भने म नामै भन्छु एकछिनपछि तपाईँले होइन भन्नुभयो भने हजुर के हो यो बाहिर चलेका हल्लाहरू सही हुन् अथवा एउटा गीत छ नि यी हल्लाहरू तिमीले सुनेका भन्ने गीत हो अहिलेस अहिले अहिलेको समयमा चाहिँ अब जहाँसम्म लाग्छ मसँग जो जो मान्छे बढी काम गरे गरे हुन्छ गरेरसँगै नाम जोडिरहेको छ नि त अब अहिलेलाई चाहिँ हल्लै भन्नुपर्छ होइन एउटा कुरो सीताको सोच्छु है त हुन त पहिला पनि भन्नुभयो होइन फिका फिकामा एकजना गायिकाले तपाईँलाई साथ दिनुभयो मेलिना मैनाली जो अहिले भोइस अफ नेपालबाट एकदमै चर्चामा हुनुहुन्छ अहिले रियल लाइफमा पनि कमल खत्रीला मेलिनाजीले साथ दिइराख्नु भएको छ अरे मैले सुनेको आज झुट बोल्न पाइँदैन होइन तपाईँ सङ्गीतको म्युजिकको भक्त हुनुहुन्छ सही हो यो कुरा सही हो मेलिनाजीसँगको रिलेसनसिप सही हो यस्तो छ खासमा हिजो पनि उहाँभन्दा अगाडि अरूसँगै नाम बढी जोडेर त्यो बितेका कुरा छोडिदिउँ वर्तमान बित यो पासमा हामी रमाउनु हुँदैन क्या पास्टलाई छोडिदिउँ वर्तमानको कुरा गरौँ न पास्टको कुरा गरौँ भने फेरि एउटा ठुलो स्टोरी बन्छ फिल्म बन्छ क्या क्या वर्तमानको कुरा गरौँ न अहिले अहिले चाहिँ के छ चा, हामी अब त्यो त्यो लेभलसम्म चाहिँ सोचेको चाहिँ छैन तर जहाँसम्म लाग्छ यसै गरी सम्बन्ध राम्रो भएर गयो भने चाहिँ सम्भावना के छ मेलनाजीसँग विवाह अब त दुई तिन वर्षको तपाईँले वचन दुई तिन वर्षमा मेलना मैनालीसँग विवाह हुन्छ कि हुँदैन भनेर मैले भने सोध्यो के भन्नु यस्तो छ अब कोही मान्छे पनि अब यो जन्म मृत्यु विवाह भने त भन्न सक्दैन कहिलेकाहीँ बिहे यही मान्छेसँग हुन्छ भनेर एक महिना अगाडि भने भने चाहिँ ऊ पनि नहुनु पनि सक्छ र अब यही नै भनेर चाहिँ भन्न सक्दिनँ तर जहाँसम्म लाग्छ उहाँसँग गीत पनि गरेको गीत काम पनि सफल भएको छ र अब राम्रो व्यवहार पनि राम्रो छ उहाँको व्यवहार र मलाई मन पनि पर्छ होइन अब किन ढाट्नु मन पनि पर्छ त्यो हिसाबले यसरी नै एक दुई वर्ष कट्यो भने चाहिँ हुनसक्छ ठाडो भाषामा ल राजकृष्ठ अलिकति ठाडै भाषामा कुरा गर्छ तपाईँलाई थाहा छ दाजुभाइ चिनजान भएको अठार बिस वर्ष भयो भनेर हो अथवा होइन ठाडो भाषामा मेलिना मैनालीसँग अफेयर चलेको हो अथवा होइन दुइटामा एउटा अप्सन अब पब्लिकले चाहिँ जस जहाँसम्म धेरैले चाहिँ हो भने चाहिँ अब कमल के खातीले मेरो चाहिँ यस्तो छ म त्यो त्यसलाई हो पनि भन्न सक्दिनँ होइन पनि भन्न सक्छु यस्तो दोधारे कुरो गर्नु भएन सिधै भन्नु हो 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 के भने होइन भनौँ न एउटा राम्रो फ्रेन्डको हिसाबले चाहिँ हो एउटा राम्रो फ्रेन्डको हिसाबले चाहिँ अहिलेसम्म चाहिँ हो भनेपछि अलिकति फ्रेन्ड्सभन्दा माथि जीवनसाथीको सम्भावना भन्दा अलिक कम बिच छ हजुर होइन कसले भन्छ नि साथीभन्दा माथि त्यही हो सम्भावना छ सक्छ राम्रो यही भने चाहिँ अनि विशेष गरेर क्या अब कमल खत्री चक्लेटी गायक भनिसक्यो भने नाम जोडिरहेको हुन्छ क्या त्यो जोडिएको चर्चा भएर आफूसँग आफू पनि त्योसँग रिलेसनै बसेर जोडिएको हो अथवा यो बाहिरी हल्ला हो विशेष गरेर अहिले हामी बाहिरी हल्लामा नै रमाउन थालेका छौँ क्या के हो यो बाहिरी हल्ला अलिक बढी नै भयो कि जस्तो पनि हुन्छ किनकि अब मेन त केटाकेटी हो नि होइन अब हामी हामीसँग हिजोको दिनमा अर्को अर्को व्यक्तिसँग मैले काम उसँगै नाम जोडेको थिएँ आज उहाँसँग छ अब अरू व्यक्तिसँग फेरि मैले अरूसँग धेरै काम गर्न थाल्यो भने स्वाभाविकै जोड्ने चाहिँ गरेको छ तर अब रियल कुरा चाहिँ हामीहरूलाई बाहेक कसैलाई पनि थाहा हुँदैन त्यो मिल्नेसँग रियल कुरा चाहिँ तपाईँलाई भन्दा बाहेक थाहा भएको हामीले सुनेकै कुरा तपाईँले नै सुनेको हो तपाईँले थाहा पाएको हो अथवा तपाईँले थाहा पाएको चाहिँ अर्कै हो कतिपय कुरा सही पनि हुनसक्छ होइन ओके अब अहिले के तपाईँको र पहिला कुरो तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन तपाईँहरूले सुरुवाई स्ट्रगलका कुराहरू आत्माको कुरा गरौँ होइन त्योभन्दा पछाडिको गीतहरू भन्दाखेरि पनि गीतहरूको मापन भनेको चाहिँ नर्मल्ली भन्दा टेलिभिजन रेडियो हुन्थे अहिले गीतको मापन भनेको युट्युब र टिकटक भएको छ होइन अब अहिले लेटेस्ट यो फिका फिका भन्दै टिकटकमा दुई तिन लाखले टिकटक बनाइराख्नु भएको छ तपाईँ राम्रो कलाकार भएको नाताले सोध्छु यो सही हो यो यसरी मापन हुनु ठिक हो टिकटकबाट टिकटक बनाएको भरमा भ्युज किनेर भ्युज बढाएर यसरी भइरहेको छ कि यस्ता चर्चा भएर सिक मलाई चाहिँ के लाग्छ भने मलाई म चाहिँ टिकटकको पक्षमा चाहिँ छैन कहिले मलाई चाहिँ मलाई चाहिँ मलाई चाहिँ के लाग्छ अब धेरैजना टिकटकबाटै स्टार हुनु छ टिकटक टिकटकबाटै आफ्नो प्रतिभा देखाएर माथि आउनुभएको छ त्यो राम्रै कुरा हो okay. तर टिकटकमै चर्चा पाउनको लागि सस्तो खालको गीतहरू जुन बन्यो नि पछिल्लो समय त्यसले चाहिँ मलाई पनि निराश बनाएको छ कि किनकि यो सही भएन गलत भइरहेछ किनकि टिकटकमा थोरै समयको लागि सोह्र सेकेन्डको लागि होइन एक मिनटको लागि त्यो त्यो त्यति मात्रै गीत त्यो मान्छेले छोटो समयमा मान्छेको मनमा झुन्डिने चाहिँ होइन मुखमा मात्रै झुन्डिने मनमा झुन्डिने पनि गीत बनाउनु पर्छ okay. टिकटकको पछि लागेर सस्तो गीतहरू बनाउनु हुँदैन जस्तो लाग्छ तर राम्रो गीतहरू पनि हिट हुन सक्दो रहेछ टिकटक मार्फत अलग किनकि पुरानो गीतहरू होइन जनम जनम अरू गीतहरू कहिले अब सेलाको गीतहरू टिकटकले पनि राम्रो गीत उठाएको छ र कहिलेकाहीँ भाइरल बन्ने नामले चाहिँ राम्रो काम गर्ने मान्छेहरू पछाडि पराएछ कि जस्तो लाग्छ किनकि मैले एउटा कुरा आरोप लाएँ फिका फिका टिकटकले गर्दा हिट भयो यो आरोप लाग्यो भने सही हुन्छ अथवा म गलत त्यस्तो छ गीत गीतै राम्र राम्रो थियो यो गीत चाहिँ गीतै राम्रो थियो मैले मैले फेरि मैले टिकटकको लागि बनाएको यो गीत होइन मैले युट्युबको लागि राम्रो गीत चाहिँ पर्छ भनेर हो तर कहिलेकाहीँ राम्रो गीत पनि टिकटकबाट हिट हुँदो रहेछ भनेको सही छ अब अहिले टिकटकरले भन्नु थाल्नु भएको छ कि हामीले हिट बनाइदिएको सिङ्गरहरूले गीत हिट भएको होइन गीत हिट भएको होइन हामीले चाहिँ टिकटक बनाइन्छौँ त्यही भएर हिट भयो कलाकारको केही पनि छैन हाम्रो कारणले काल हिट भयो भनेर भनिराख्नु भएको छ सही हो टिकटकरले गीत हिट बनाइदिएको छ यो चाहिँ तपाईँ मान्नु चाहिँ मान्नु जुन उहाँहरूले दाबी गर्नु क्लेम गर्नुभएको छ उहाँले गलत क्लेम गरिराख्नु भएको छ अथवा उहाँले सही कुरा भइराख्नु भएको छ म चाहिँ यो कुरा मान्दिनँ okay. मान्दिनँ गीतको एउटा लक हुन्छ कि अब टिकटकले हिट हुन्छ भने त्यो गीतहरू त्यो टिकटकले टिकटकैबाट हिट भएको गानाहरू छोटो समयको लागि पनि हुनसक्छ कि एक महिनाको लागि त्यो बनाउँदासम्मको लागि त्यसपछि बिर्सिने गीतहरू पनि हुन्छ कहिले पनि छोटो बाटो अप्नाउनु हुँदैन पुरो लामो बाटो हिँड्ने बिस्तारै हिँड्ने रा लामो बाटो हिँड्नु सिक्नुपर्छ टिकटक भनेर छोटो बाटो अप्नाइरहेको छ क्या मान्छेहरूले तर फेरि टिकटकलाई नराम्रो पनि भन्दिनँ किन टिकटकबाटै धेरै प्रतिभा पनि आएको छ नि त दि मोडलहरू आफ्नो छोटो समयमा देखाएर तर टिकटकै भनेर टिकटकको पछि लाग्ने मान्छे चाहिँ मलाई सही लाग्दैन जस्तो लाग्छ ओके आफूले आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ कमलजी तपाईँ लक्की नै छु जस्तो लाग्छ भाग्यमानी नै छु जस्तो लाग्छ आफूले आफू आप बेला पर्सनल लाइफमा धेरै लकी ठान्नुहुन्छ अथवा प्रोफेसनल लाइफमा बढी एकदमै भाग्यमानी मा ठान्नुहुन्छ म दुई दुइटै लाइफमा म भाग्यमानी छु जस्तो लाग्थ्यो किनभने मैले सबै कुराहरू कुनै कोही कोही व्यक्तिले को, पनि आफूले आफूले रहर गरेको कुराहरू पाएको हुँदैन नि तर मैले दुःख गरेर मैले रहर गरेको चिज पाएको छु दर्शक श्रोताहरूको माया पाएको छु त्यही श्रोताहरूको मायाले गर्दा म आरामले काठमाडौँ जस्तो ठाउँमा बसेको छु होइन त्यो हिसाबले चाहिँ म लक्की छु दु दुई दुई तर्फबाट मनदेखि पनि खुसी छु म तपाईँको क्रिएसन एकदमै राम्रो छ दर्शकले एकदमै मन पराउनुहुन्छ होइन यति हुँदाहुँदा पनि कमल खत्रीलाई आरोप लाग्छ एउटै प्याटर्न भयो कमल खत्री प्याटर्न भयो जुन आत्मामा भन्ने गीतको थियो त्यही प्याटर्नलाई कमल खत्रीले फलो गर्दै गर्दै गयो आजको दिनसम्म त्यही आत्मालाई बेचिरहेको छ भनेर हो यो आरोप सही छ यो आरोप केही हदसम्म सही पनि छ गलत पनि छ किनभने बजारमा एउटा टेस्ट बिकेपछि जस्तो वाइवाई चाउचो एउटा त्यो टेस्ट बिकेपछि त्यो टेस्ट टेस्टमा भएको जुन चिज छ नि त्यसमा हालेको टेस्टले नै हो जब त्यो टेस्ट बिना अरू अरू चिज मिस मिस आउट गर्यो भने भोलि वाइवाई चाउचोको टेस्ट चेन्ज भयो भने त बिग्रिन्छ मेरो पनि केही हदसम्म म आफै कम्पोजर लिरिसिस भएको मैले जन्माएको कुराहरूमा त अब बाउले बाबाआमाले जन्माएको छोराछोरीहरू कतै फेस मिल्छ भने त स्वाभाविकै हो नि मेरो पनि कतै मिल्छ तर मैले यो होइन कि मेरो फेरि सबै मिल्छ भने पनि छैन मैले झ्यालेमा जस्तो मैले झ्यालेमा गी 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 जस्तो गीत पनि गएको छु गल्ती मेरो छैन जस्तो गीत पनि गएको छु होइन पीडाको एकदमै बोल्दैन तिम्रो तस्विर जस्तो गीत पनि गएको छु लभ सङ पनि गएको छु सबै खालको गाउन चाहिँ गएको तर टोटली मेरो मेरो टेस्ट भनेको चाहिँ लभ सङ हो भनेर एउटा दर्शक छाप चाहिँ छोडेर ठाडो भाषा ठाडो भाषा ठाडो एन्सर कमल खत्रीले आत्मामा बोलको गीतलाई त्यो प्याटर्नलाई आजको दिनसम्म बेचिरहेको छ छ अथवा छैन बेचेको छु किनभने मैले अहिले पनि गाउनु परिरहेछु त्यो गीत स्टेजमा त्यो गीत खोजिन्छ अबको लक्ष्य के छ त यति धेरै सफलता हासिल गर्नुभयो तपाईँको दुःखका दिन पनि आए देख्नुभयो सुखको दिन अहिले बिताइराख्नु भएको छ आज तपाईँलाई के खाउँ के लाउँ भन्ने अवस्था छैन बुवा मम्मीलाई खुसी साथ राखिराख्नु भएको अब छ अबको प्लान के छ कमाजी अबको प्लान चाहिँ बिहा गर्नु छ घर बनाउनु छ घर पनि अब कम्प्लिट हुन लागिसकेको छ बिहा गर्ने भन्दा पनि अब जस म्युजिक फिल्मै राम्रो राम्रो गीतहरू दिने पनि विवाह चाहिँ मैले अहिले भनौँला भरे भएन भने त फेरि तपाईँले मलाई इन्टरभ्यूमा तपाईँले यस्तो भन्नुभएको थियो यो चाहिँ किन भएन भने त्यो कुरामा फेरि फस्छु भनेर पहिल्यै अलिक सचेत भएको त्यो Uh, कमलजी समय दिउँ धन्यवाद यति बेला न्युज ट्वेन्टी फोर टेलिभिजनहरू दर्शक बसिरहनु भएको छ धेरै दर्शकको मनमा बस्न सफल हुनुभएको छ अझै योभन्दा करोडौँभन्दा करोडौँ दर्शकको मनमा सफल हुन सक्नुहोस् हस्तै सफल हुनुहोस् हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँलाई शुभकामना र यति बेला तपाईँको फ्यानहरूले हामीलाई हेरिराख्नु भएको छ तपाईँका सुखको दिन हेर्नुभयो दुःखको दिन सुन्नुभयो ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ न्युज ट्वेन्टी फोर सम्पूर्ण टिमलाई नै एकदमै थ्याङ्क यू सो मच हिजोको मेरो दुःख पनि देख्नु भएको छ तपाईँले मेरो सुख पनि देख्नुभएको छ मेरो हरेक कुरा सफलता सबै मिडियाहरूले माया गर्नुभएर हो र अहिले पछिल्लो समय फिक्का भन्ने गीत छिनमा बोलको गीतलाई पनि एकदमै दर्शक श्रोताहरूले माया गरिदिनुपर्छ तपाईँहरूको मायाले म आज कमल खत्री छु यो श्रेय चाहिँ तपाईँहरूलाई जान्छ चा र मेह मेरो मेहनत पनि छ यस्तै गरी पाइरह तपाईँहरूको माया घरमा बस्नुहोला स्टे सेफ स्टे होम भन्न चाहन्छु नमस्ते हस् समय धन्यवाद थ्याङ्क यू दर्शकबिन्द आजको कार्यक्रममा लोकप्रिय अनि चर्चित गायक कमल खत्रीसँग मैले कुराकानी गरेँ र कमलजीको दुःखका दिनको साँची पनि म छु सुखका दिनको साँची पनि म छु र यति मेहनत गर्यो परिश्रम गऱ्यो र कहिले पनि हिँड्न बिर्सेन थाकेन भने एक दिन सुखका दिन आउने रहेछ भन्ने एउटा उदाहरण भनेको कमलजी हो कमलजीलाई अझै पनि धेरै धेरै उन्नति प्रगति गर्नुहोस् भन्ने शुभकामना दिँदै म राष्ट्र स्टे भेदा चाहन्छु हस्त नमस्ते बाबाई लभयल न्युज ट्वेन्टी फोर टेलिभिजन हेर्दै गर्नु होला